त्यहाँ हेर्न चाहिँ जाँदा हुन्छ होला हौ। पुनः स्वागत गर्न चाहन्छु। आज छुट्टीको लगाउँ लेबर डे स्पेसल अस्ति एक तारिक आज त्यसकै छुट्टी जोस राखेको किला छ। छुट्टीमा चाहिँ हामी एकछिन बाहिर निस्किने भनेर योजना इच्छा भयो। सो हामी एकछिन चाहिँ बाहिर निस्किने प्लान गऱ्यौँ। त्यहाँ बेलुका 3 बजीतिर मात्रै पानी देखाएको थियो, अहिले बिहानदेखि नै पानी देखाएको छ। अहिले चाहिँ लस्सी कस्तो हुन्छ अब त्यही मुताबिक हामी निस्कँदैछौँ। खानाहरू खाएर निस्कँदैछौँ, कस्तो हुन्छ कोही बेला साथ दिन्छ दिँदैन। एकछिन चाहिँ जे जस्तो भए पनि निस्किने भनेर छाताहरू बोकेर हामी निस्कन लागेको छौँ। बाटो लाग्यो दाइहरू निस्किसक्नु भएको छ तल ओके रुमबाट निस्कँदैछु। ल आज हामी समुद्र साइड जाने प्लान चाहिँ बनाइयो है, तर अलिकति चाहिँ मौसमले साथ दिएन। हिजो हामीले वेदर हेर्दाखेरि आज मौसम राम्रै देखाएको थियो, 3-4 बजीतिर मात्रै पानी पर्ने देखिएको थियो, तर आज फेरि पानी बिहानबाटै वेदरमा देखाएको छ, हल्का पानी परिरहेको हुन्छ। तर पनि हामी जाने सल्लाह भएको कारणले रिजन दाजु भाउजूहरूसँग चाहिँ निस्किने प्लान भयो। उहाँ केही समय हामी पानी रहेछ भने हामी घुम्छौँ, फोटोहरू खिच्छौँ, भिडियोहरू हल्का सुट गर्छौँ। भेला हुँदैछौँ दाई अर्को दाईहरूलाई इन्फर्म गर्दाखेरि चाहिँ उहाँहरू पनि जाने सल्लाह भयो भएर चाहिँ हामी वेट गरिरहेको छौँ। लेट्स सी हामी केही समय पछाडि चाहिँ हामी यहाँबाट छुलबाल गर्छौँ। साडी साडी लगाएर समुद्रतिर लस्यो भन्नु पुरै बनिएर हिँड्नुपर्छ त समुद्रतिर आज हो बिहे पार्टीतिर वेट गरिरहेको छौँ। अर्को जोडी पनि आउने भयो अरे, पानीले अलिक साथ दिएको छैन आज, यहाँ बसाइ भएको आधी घन्टा भइसक्यो। कता हिँडेको आज समुद्रतिर होइन पाहुनाहरू आउनु भएको छ। नमस्कार, हाम्रो ट्राभल चाहिँ सुरु भएको छ, अब अलिक अँध्यारो आइरहेको छ, किन भन्दा पानी परिरहेको छ हल्का, अनि धुम्म भइरहेको छ, बादल लगाएर निकै ठुलो पानी पर्छ जस्तो लागिरहेको छ। अगाडि बढ्दैछ हाम्रो यात्रा आधा बाटोसम्म चाहिँ आइपुगेको छ। अब यहाँबाट हामी फेरि अर्को बस चेन्ज गरेर हामी अर्कै बाटोतर्फ लाग्छौँ। दोस्रो बस हो, अब हामी यहाँबाट चाहिँ मेबी यही बसबाट चाहिँ हामी हाम्रो डेस्टिनेसन पुग्छौँ। पानी रह्यो कि तिमीले बस्यो त हामी आज फाइनली आइपुगेको छ यहाँ ठाउँमा। हजुर हामी आइपुग्यो, म चाहिँ यो पहिला आइपुगेको ठाउँ रहेछ, अघि नाम थाहा नभएर चाहिँ अलिक कन्फ्युज भइरहेको थियो। लास्टमा आइपुगेपछि मलाई थाहा भयो कि यो ठाउँमा पहिला आएर चाहिँ भिजिट गरेको, तर भिडियो चाहिँ मैले बनाइन के अरे त्यो बेला, अहिले छोटो भिडियो हामी यो डेस्टिनेसनमा फाइनल आइपुगेर चाहिँ अलिअलि भिजिट गर्दैछौँ। तर पानीले हामीलाई धोका दिइरहेछ, तर आज बिहानको वेदरमा चेन्ज भएछ। बिहान 9 बजीदेखि 10 बजीसम्म 10-11 बजीसम्म नर्मल 30% देखाइरहेछ पानी, भने 3 बजीदेखि चाहिँ 100% नै पानी देखाइरहेछ। आज त्यति साह्रो मौसम साथ दिएको छैन, नर्मली छोटो भिडियो चाहिँ बनाउने इच्छा गरेको छु। लस्सी राम्रो राम्रो ठाउँ छ, राम्रो एरिया छ,
म पहिला आको थिए तर भिडियो चाहिँ मैले पब्लिक गरिन के रे बनाइन के रे आज छोटो भिडियो बनाउने लस्से देशिनेस माई भेट छ हामी यहाँको मेन समुद्रको छेउछाउ आसपास जाँदैछौँ तर यहाँ झोलुङ्गे पुलमा हामीले इन्जोय गर्छौँ भिडियोहरू सुट गर्छौँ भनेर सोचेको थिएँ तर त्यहाँ चाहिँ अहिले जो पुल पुरानो भएर त्यहाँ रोग लगाएको रहेछ त्यहाँबाट जान दिएन हामी तल्लो साइड डाइरेक्टै हामी समुद्र साइड जाँदैछौँ त्यहाँ हेर्न चाहिँ जाँदा हुन्छ होला हौ सबले घेर्नु पर्यो के अगाडि जानु त नि कार्यक्रम भएर मान्छे घुमेर फर्किँदैछ हामी चाहिँ यहाँ चाहिँ जाँदैछौँ अगाडि है ल टिकटक भिडियो चलिरहेछ अँधेरो अँधेरो भयो है घाम पटक्कै लागेको छैन अनि पानी पर्न लाग्यो बादल लागिरहेको छ हिजो हाम्रो अन्त स्पोर्ट निर्णय भयो पानी खासै देखाएको थिएन आज चाहिँ फेरि 100% पानी देखाएको हुनाले हामी हिजो निर्णय गरेको हुनाले हामी कस्तो हुन्छ ठाउँमा हामीले जुन निर्णय गरेको डेस्टिनेसनमा चाहिँ आइपुगेको छ अब चाहिँ यहाँ बसेर इन्जोय गर्छौँ फोटो भिडियोहरू सुट गर्छौँ लास चाहिँ राम्रै हुन्छ होला होइन यहाँ रेनकोट छाता ओढेर म चाहिँ दुःख गरेर भिडियो खिच्दैछु पानी छाता नओढी नओढी यहाँ अप्ठ्यारो भएर यो पल्लो साइडमा झोलुङ्गे पुल थियो त्यहाँ चाहिँ हामी जान पाएनौँ किन भन्दाखेरि त्यहाँ हामी के अरे अलाउड छैन रहेछ बन्द गरेको रहेछ त्यो पुल सायद पुरानो भयो होला कि पानी धेरै सस्तो ठाउँ राम्रो छ समुद्र साइड आइपुग्यो डिस्टर्ब गरिरहेको छ अब पानी बढ्दै गइरहेको छ यो 3 बजे अझै धेरै पानी पर्ने वेटरमा देखाइरहेको छ हामी अझै यो अगाडि पुल तरेर जान्छौँ साथीहरू अगाडि गइरहेको छ मैले ड्रोन अलिकति ड्रोन फुटेज लिइहालेँ पानी त्यसपछि पछाडि एकदम धेरै पानी पर्ने भएको
छाता उडेर यस्तो बनाएको छ यस्तो बिजोक छ पानी परेर चाहिँ म एकछिन चाहिँ पानी नपरे पनि अलिक अत्तेर गर्दै गर्दै निकै बिजी छ भिडियोमा बिजेको नदेखि होला होइन अब साथीहरू सबै फर्किसक्यो म चाहिँ यहाँ मान्छे लग्न कामिरहेको छ यता पुरै आइसक्रिम खाइरहेको छ मान्छे त अचम्मको मान्छे नि